पानी दिवस को उपलक्ष्य में हमने गरेको यो कार्यक्रमलाई आफ्नो क्षेत्रबाट सबैले सहयोग पुर्याउनु भएकोमा म धन्यवाद दिदै अब हाम्रो अभियान सफल होस्। हामीले गर्न थालेको चाहिँ यो अभियानले सबै मान्छे कन्सियस हुन् जागरूक हुन् भन्ने किसिमले चाहिँ के भन्दा हुन् विकास गराउनु पर्छ भन्ने सोच हामीले राखेका छौँ। पानी नभइकन मान्छे बाँच्न सक्दैन, पानीका मूलहरूलाई चाहिँ किन संरक्षण गरौँ। पानी प्रयोग गर्दाखेरि पनि के भन्दा हुन् अब राम्रोसँग प्रयोग गरौँ, पानीका मूलहरूमा गएर चाहिँ फोहोर गरिदिने, त्यो मूललाई सफा नगरिदिने, त्यो मूल भएको ठाउँमा फोहोर फालिदिने गर्दाखेरि पानीका मूलहरू सुक्दै जान्छन् र चाहिँ के भन्दा हुन् अब हामीलाई पानी नभई नहुने, पानी चाहिँ के भन्दा हुन् लाई संरक्षण गर्न सकिएन भने यसले ठुलो एउटा चाहिँ नकारात्मक अथवा नराम्रो वातावरण सिर्जना गर्छ भन्ने सोचका साथ हामीले वीरेन्द्रनगर नगरपालिकाको 6 नम्बर वार्ड र 4 नम्बर वार्डको बिचमा रहेको यो चाहिँ के भने खोर्के खोलालाई सफाई अभियान सञ्चालन गरेका छौँ। यो सफाई हामी सधैँ आएर गरिदिन सकिन्न, एउटा उत्सव एउटा पर्वमा हामीले गरिन्छ, त्यो हुँदा यहाँ वरिपरि रहनुहुने चाहिँ महानुभावहरूले यसलाई चाहिँ सफा गर्नुपर्छ सफा राख्नुपर्छ भन्ने दृष्टिकोण र सोच बनोस् भन्ने चाहिँ के भन्दा हुन् हाम्रो भावना हो। यो खोलैलाई चेपेर घरहरू चाहिँ के भने यहाँ निर्माण गरिएका छन् अनि माथि घरबाट झ्यालबाट ढोकाबाट चाहिँ के भन्दा हुन् फोहोरहरू फालिएको छ। अब यसरी चाहिँ के भन्दा हुन् साइडबाट चाहिँ फोहोर लैजाने गाडी जान सक्यो भनेदेखि हुन् यहाँका फोहोरहरू पनि मान्छेले त्यो गाडीमा हालिदिन सक्थे, त्यो पनि भएको छैन। यहाँ माथिसम्म त चाहिँ बाटो रहेछ, त्यहाँबाट यतातिर तलतिर सबैले चाहिँ खोलो चेपेर चाहिँ घर बनाएको हुँदा नगरपालिकाले विशेष गरेर अघि पनि धेरै चाहिँ के भन्दा हुन् साथीहरूले भन्नुभयो 5 वर्ष 10 वर्षभित्रमा चाहिँ के भने यो घरहरू भत्काउने भन्ने एउटा चाहिँ अल्टिमेटम दिएर अगाडि बढेर चाहिँ यो साइडबाट माथिबाट आएको बाटो तलै चाहिँ के भन्दा हुन् यो खोर्के खोलाको तलको यो चाहिँ पुलसम्म के हो भन्दा हुन् बाटो कम्प्लिट गरियोस् र विशेष पहलकदमीका साथ बनाएका घर टहराहरूलाई चाहिँ के भने समयमै नै चाहिँ नै नियन्त्रण गर्ने काम सम्बन्धी निकायले गरोस्। डराउने फोहोरले नै चाहिँ रोग चाहिँ के भन्दा हुन् लाग्छ भन्ने किसिमको भावना केन्द्रित बनाएर अगाडि बढ्नुपर्छ। अब यो सार्वजनिक ठाउँमा जहाँ पा उयो फोहोर फाल्नु हुन्न, नगरपालिकाले चाहिँ के निर्देश गरेको ठाउँमा नगरपालिकाले चाहिँ फोहोर फाल्ने गाडीहरू चाहिँ डे टु डे पठाइरहेको छ, त्यो गाडीमा त्यो फोहोर चाहिँ हालिदिने र विभिन्न ठाउँमा लगेर फाल्ने जुन चाहिँ काम हो त्यो काम अलि तदारुकताका साथ यो ठाउँका टोल विकास समितिका संयोजक जनप्रतिनिधि र अब बुद्धिजीवी सङ्घ संस्था सबैले आफ्नो क्षेत्रबाट सहयोग पुर्याउनु पर्छ भन्ने भावनाको एउटा चाहिँ विकास होस् भन्ने दृष्टिकोणले मात्र हामी सुन्दर नेपाल संस्थाले यो काम अगाडि बढाएका छौँ। यसलाई कति हामी गर्न सक्छौँ र कतिले हामीलाई साथ दिन्छन् र हामीले सारेको अभियान कति सफल हुन्छ भन्ने कुरो त चाहिँ भोलिका दिनहरूमा जगजाहेर होला अथवा मान्छे कन्सियस भएछन् है, मान्छेले कमसेकम पनि फोहोर आफ्नो चाहिँ के भन्दा हुन् फाल्ने ठाउँमा फालेका छन् भन्ने कुराहरू चाहिँ के भन्दा हुन् अब विकास गराउनको लागि हामी अगाडि बढाउँ। यो चाहिँ अहिले खोर्के खोलामा माथि रातो पुलदेखि तल पुलसम्म हामी छौँ। सुन्दर नेपाल, मटिगाङ नेपाल लगायतका धेरै सङ्घ संस्थाहरू, मध्यपश्चिम विश्वविद्यालय, सोसियल एकाडेमी, टोलवडा भएभरको यहीँको टोल सबै मिलेर छौँ। तर देखियो के भनेपछि खोलामा यो कुखुराको र अरू फोहोर एकदमै धेरै फाल्ने चाहिँ देखियो। अब फेरि पनि दुःख के लाग्छ भनेपछि यत्रो लगाएर सफा गरियो, अब फेरि यो एक महिनामा उसै उसै हुन्छ त्यो चाहिँ थाहा छ। तै पनि यो साइड साइडको घरहरूलाई अवेरनेस होस् भनेर पनि यो गरिहाल्ला। आज पानी दिवस विश्व पानी दिवसको उपलक्ष्यमा चाहिँ सुन्दर नेपाल संस्थाले अर्गनाइज गरेर हामी सबै सहयोगी हात हो उहाँ उसको लागि। अनि यसमा चाहिँ देखिएको अब कतिपय घरहरूमा त्यो सेफ्टी ट्याङ्की लिक भएर पनि खोलामा आएको देखियो। अर्को कुरो म चाहिँ के भन्छु सबैलाई भनेपछि, तपाईँहरूले बजारमा खोले साग किनेर खाइराख्नु भएको छ भनेपछि एकचोटि चेक गर्नु होला। अघि हामीले खोले सागको अवस्था देख्यौँ त्यहाँनिर, यही फोहोरमा यही लेदोमा लगाइरहेको रहेछ साग माथि, त्यो चाहिँ हेर्नु होला एकचोटि। र सबैलाई आउनुहुने सबैलाई धन्यवाद। तर यसरी उठाइराख्दै गर्दाखेरि एउटा मेकानिजम बनाउन पाएँ,
यसरी यत्रो ठुलो इफोर्टले हामीले फोहोर उठाइराख्दै गर्दाखेरि एउटा मेकानिजम त के भन्दाखेरि अर्कोचोटि फोहोर नहुने खालको बनाउन सके मैले अब एकदमै खुसी लाग्थ्यो। यस्तो अभियानहरू धेरै गर्दैछौँ, फेरि पनि फोहोर भइहाल्छ, दुःख लाग्छ त्यो कुरामा। तर अलिअलि सबै चाहिँ टोलले पनि अब स्ट्रिक्ट रूपमा चाहिँ भनिराख्नु भएको छ, सबलाई साइड साइडको मान्छेहरू चाहिँ अवेर भएको छ। आशा गरौँ अब यहाँको सरसफाइ यही साइडमा जुन टोल छ त्यसले नै घरलाई इनिसिएसन लिन्छ जस्तो लागिरहेछ। उहाँहरूलाई चाहिँ हामीले भनिरहेछौँ आफ्नो घर अगाडिको स्वास्थ्यको हिसाबले सबै हिसाबले अब आशा गरौँ भोलिका दिनहरूमा चाहिँ उहाँहरूले नै आफ्नो ठाउँ अगाडि आफै सफा गर्नुहुनेछ। सडकमा मैले पहिला गरियो सडकमा, तर धेरै पछि सडकमा गरिएन, साझा अभियान भएर हामीले क्वारेन्टाइनहरूमा बुलबुलीहरूमा जहाँ ठुलो इफोर्ट लाग्ने ठाउँहरूमा चाहिँ गऱ्यौँ, जहाँ चाहिँ लाजै भयो कि वीरेन्द्रहरूको जहाँ जहाँ लाज जस्तो देखिन्छ त्यहाँ चाहिँ हामीले गर्छौँ। अब त्यहाँ सफा भयो होइन, हेर्नु त जस्तो त्यहाँ गर्दै गर्दाखेरि क्वारेन्टाइनमा अहिले हेर्दै गर्दाखेरि थोथोरै अलिअलि फोहोर त फालेछन् मान्छेले। यो हाम्रो तर्फबाट पब्लिकले गर्ने र एज अ सोसियल एक्टिभिस्ट अथवा हामीले साझा अभियानले गर्ने चाहिँ गरेछौँ हाम्रो कर्तव्य, अन्त नागरिकले पनि आफ्नो कर्तव्य गर्नु पऱ्यो। अब एउटा विधि नगरपालिकाले बनाएको कार्यविधिहरू पनि इम्प्लिमेन्ट हुनु पऱ्यो, त्यसमा प्रहरीले साथ दिनु पऱ्यो। यो त कस्तो रहेछ भनेपछि फोहोर गर्नेलाई नीति नियमले नै बाँध्ने हो कि, फोहोर गर्नेलाई जरिमाना तिराउने हो, राम्रो गर्नेलाई अवार्ड दिने हो, त्यसरी अगाडि बढ्यो भने बिस्तारै व्यवहारमा चेन्ज आउला। आउँदैछ वीरेन्द्रनगरमा, पहिलाभन्दा धेरै कामहरू भएको छ, धेरै अभियानहरू भए अनि राम्रो हुँदैछ। व्यवहार परिवर्तनलाई पक्कै पनि समय त लाग्छ, तर इफोर्ट चाहिँ हामीले छोड्नुहुन्न भनिन्छ नै त्यो एकदमै कम छ। त्यो चाहिँ हामीलाई लागेको कुरा के भनेपछि जस्तो जति पनि यत्रो ठुल्ठुलो अभियानहरू भइरहेछ, तर वीरेन्द्रनगरमा काहीँ पनि स्वच्छ सफा वीरेन्द्रनगरमा तपाईँहरूलाई स्वागत छ, कृपया फोहोर नगर्नु होला कृपया यो भन्ने खालको त्यो इन्फर्मेटिभ ब्यानरहरू चाहिँ एकदमै कम छ। फोकस चाहिँ केमा मात्रै भयो भनेपछि डस्टबिनहरूमा चाहिँ धेरै गऱ्यो वीरेन्द्रनगर नगरपालिकाले, वडाहरूले डस्टबिनहरू धेरै ठाउँ ठाउँमा राखे, तर पब्लिक नागरिक हामी कस्तो भयौँ भनेपछि राति उठ्दा बिहान डस्टबिन राख्यो, बिहान डस्टबिनै छैनन्, कति पोले डस्टबिनमा फोहोर हुन्छ, फोहोर अन्तै हुन्छ, डस्टबिन पनि गायब हुन्छन्। अब पब्लिकको ऊ चाहिँ त्यस्तो छ, त्यही भएर बिस्तारै यसलाई चाहिँ कसरी चाहिँ नीति नियमले नै कसरी बाँध्ने त्यो कुरा चाहिँ हामी गर्छौँ। अहिले तपाईँले भनेको कुराहरू चाहिँ के अरे त्यो होर्डिङहरूमा ब्यानरहरूमा कम्तीमा त्यो पम्प्लेटहरू फोहोर नगरौँ जता भाइ भनेर त्यस्तो चाहिँ इन्फर्मेसन चाहिँ दिनुपर्छ, त्यो चाहिँ हामीले कुराहरू पनि राखेका छौँ त्यसमा।